नेपाल भौगोलिक दृष्टिकोणले दुई विशाल छिमेकी राष्ट्रहरू भारत र चीनबीच च्यापिएको जस्तो देखिन्छ र एक भूपरिवेष्टित देश हो। नेपाल जस्तो देशको लागि हवाई मार्ग निकै आवश्यक छ र यसको रणनैतिक विकासले देश विकासमा ठूलो योगदान दिन सक्ने देखिन्छ। आज आर्थिक, रणनैतिक, सामाजिक दृष्टिकोणले नेपालको विकासमा प्रभावकारी भूमिका खेल्ने निर्माणाधीन विमानस्थलका साथै प्रस्तावित र विस्तार तथा सुधार अघि बढाइएका विमानस्थलको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट। सन् 2022 को पहिलो महिनादेखि नै नियमित उडान थाल्ने गरी यहाँ काम धमाधम भइरहेको छ। अहिले यस विमानस्थलको पूर्वपट्टि पर्ने रिठेपानी डाँडा कटान गरेर विमानस्थलमा उडान तथा अवतरणका लागि अनुकूल बनाउने काम भइरहेको छ। त्यहाँबाट निस्कने माटो विमानस्थलभित्रै विभिन्न निर्माणमा फिलिङको लागि प्रयोगमा ल्याइएको छ। त्यसका साथसाथै विमानस्थल क्षेत्रभित्र बनेका विभिन्न भवनहरूको अन्तिम फिनिसिङको काम भइरहेको छ र अब उपकरणहरू जडानको कार्यलाई गति दिनुपर्ने देखिन्छ। त्यसैगरी विमानस्थलको चारैतिर पर्खाल लगाउने काम, विमानस्थलको बाहिरपट्टिको बाटो कालोपत्रे गर्ने काम, विमानस्थलसम्म पुग्ने बाटो निर्माण र त्यसको फिनिसिङको काम, विमानस्थलभित्र विभिन्न प्रयोजनका लागि बनाउनु पर्ने सडक निर्माणको कार्य, ट्याक्सीवे, रनवे निर्माणको काम सकिएको छ। अब मुख्य रूपमा उडान अवतरणका लागि र मौसम सम्बन्धी चाहिने उपकरणहरू जडान गरेर 2021 भित्र परीक्षण उडानको कार्यहरू सम्पन्न गर्न सके यो विमानस्थल निर्धारित समयमै सञ्चालनमा आउने देखिन्छ। पोखरा र आसपासका क्षेत्रका स्थानीय, पर्यटन व्यवसायी तथा राष्ट्रलाई नै यो विमानस्थल निकै उपयोगी हुने देखिन्छ। यस विमानस्थलको रनवे 2500 मिटर लामो र 45 मिटर चौडा रहेको छ, जसमा मझौला खालका व्यावसायिक विमानहरू उडान तथा अवतरण गर्न सक्नेछन्। यहाँ रहेको मुख्य टर्मिनल बिल्डिङको क्षमता प्रति घण्टा 650 यात्रु रहेको छ। यहाँ एरोब्रिज सहितको 3वटा A320 प्रकृतिका जहाजहरूका लागि पार्किङ बे हुनेछ र 5वटा ATR प्रकृतिका जहाजहरूका लागि यो सुविधा रहनेछ। आन्तरिक उडानका लागि भने छुट्टै टर्मिनल र पार्किङ रहनेछ। समय तालिकामै अघि बढिरहेको यो निर्माण समयमै सम्पन्न भई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सर्टिफिकेसन भएर सञ्चालनमा आउँदा देशलाई नै ठूलो फाइदा पुर्याउनेछ। अब लागौ भैरवमा निर्माणाधीन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टतर्फ, जुन नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा आउने सम्भावनातर्फ उन्मुख रहेको छ। अहिले यो विमानस्थलमा उडान तथा अवतरण, मौसम, सञ्चार, विमानको दिशा पत्ता लगाउने लगायतका उपकरणहरू जडानको कार्यलाई गति प्रदान गरिएको छ। सोको लागि यहाँ अमेरिका, अस्ट्रिया, चीन लगायतका देशहरूबाट आएका दक्ष प्राविधिकहरूले उपकरण जडानको कार्यहरू गरिरहेका छन्। त्यसैगरी रनवे लाइट र ट्याक्सीवेको लाइटहरू जडान गर्ने काम पनि भइरहेको छ। त्यसैगरी टर्मिनल भवनतर्फ एसी जडान, कन्भेयर बेल्ट, ब्यागेज ह्यान्डिङ सिस्टम, लिफ्ट जडान लगायतका कार्यहरू पनि भइरहेका छन्। यस विमानस्थलको भौतिक निर्माणतर्फको लागि चिनिया ठेकदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग र उपकरणहरू जडानतर्फ थाइल्यान्डको एरोथाई कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। 3000 मिटर लम्बाइको रनवेमा लाइटहरू जडानसँगै टर्मिनल बिल्डिङभित्र विभिन्न प्रयोजनका लागि प्रयोग हुने काउन्टर जस्तै इमिग्रेसन, कस्टम, एक्सचेन्ज लगायतका काउन्टरहरू निर्माण पनि भइरहेको छ। त्यसैगरी एयर ट्राफिक कन्ट्रोल टावरमा ट्रान्समिटरहरू जडान कार्य पनि सकिएको र यो विमानस्थलमा अत्याधुनिक उपकरणहरू जडानसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम पनि प्रयोगमा आउनेछ, जसको फलस्वरूप खराब मौसमको अवस्थामा पनि 300 मिटरसम्मको भिजिबिलिटी रहँदा पनि यो विमानस्थलमा उडान तथा अवतरण गर्न सकिनेछ, जुन सुविधा काठमाडौँको विमानस्थलमा पनि रहेको छैन। विभिन्न कारणले निर्धारित समयभन्दा करिब 4 वर्ष ढिलो भइसकेको यो विमानस्थल अब 2021 को अन्तिमसम्म सञ्चालनमा आउने तयारीमा रहेको छ। सोको लागि भारतसँग नेपालले हवाई रुट सम्झौता, परीक्षण उडान तथा आइकाओको प्रमाणीकरण आवश्यक छ, जसको लागि नेपाल सरकारले पहल गर्नुपर्ने हुन्छ। हालको निर्माणाधीन आयोजना सञ्चालनमा आएपछि अहिले सञ्चालनमा रहेको आन्तरिक टर्मिनल भवनको ठाउँमा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउने योजना रहेको छ, जुन एरोब्रिज सहितको हुनेछ। यो विमानस्थल निर्माण पश्चात लुम्बिनी आउने पर्यटकहरूका साथै यस भेगका स्थानीयहरू, व्यापारीहरू लगायतलाई निकै सहज हुनेछ र यसले देश विकासमा ठूलो सहयोग पुर्याउने विश्वास गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट 68 किलोमिटर दक्षिणमा प्रस्तावित एक हब एयरपोर्ट हो, जसलाई सन् 2025 मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको थियो र विभिन्न वातावरणीय मुद्दाहरूका कारण अहिलेसम्म निर्माण सुरुवात भने भएको छैन।
काठमाडौँको र हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम गर्ने गरी यो आयोजना अघि बढाइएको थियो। यो विमानस्थल र काठमाडौँ उपत्यकालाई जोड्ने गरी बनिरहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग भने अहिले निर्माणाधीन रहेको छ। प्रदेश नम्बर 2 को बारा जिल्लामा प्रस्तावित दोस्रो यो विमानस्थल भनिए जस्तो नै निर्माण सम्पन्न भएमा प्रदेश नम्बर 2 को विकासमा र देशको विकासमा पनि कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै समयदेखि अवरोध रहिरहेकोमा र लगानीकर्ता पनि भने अनुरूप नपाइरहेको अवस्थामा नेपाल सरकारले तत्कालको अवस्थामा काठमाडौँमा अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नै विस्तार तथा सुधार गर्ने योजना पनि अघि सारेको पाइन्छ। सन् 2014 मै टिआईको क्षमता विस्तारको लागि गरिनुपर्ने निर्माणमा 60 अर्ब लाग्ने लागत अनुमान गरिएको थियो। 2016 मै प्रथम चरणको गुरु योजना पनि निर्माण भएको थियो, तर सो आयोजना अघि बढाइएको थिएन। टिआईको विस्तार तथा क्षमता वृद्धिको गुरु योजना बनिसक्दा पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राख्दै आएकोमा हाल त्यसको निर्माण तत्कालको समयमा सुरु नहुने देखिएपछि टिआईए विस्तारलाई प्राथमिकतामा राखिएको भनिएको छ। टिआईएको क्षमता विस्तारका लागि नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण आयोजनाको मुख्य काम हो। यस नयाँ टर्मिनल भवन बनाउन 30 अर्ब भन्दा धेरै लगानी गरिएको प्रारम्भिक अनुमान गरिएको छ, जस अन्तर्गत 10,000 वर्गमिटरको टर्मिनल भवन बन्नेछ। अहिलेको टर्मिनलको क्षमता प्रति घण्टा 600 यात्रु रहेकोमा हाल वार्षिक 40 लाख यात्रुहरूलाई यसले सेवा दिइरहेको छ। गत वर्ष हालको टर्मिनलमा नयाँ अराइभल सहितका संरचना निर्माण गरेर यसको वार्षिक क्षमता 80 लाख यात्रु पुर्याइएको छ। मुख्य रूपमा टिआईएको अन्तिम चरणको क्षमता अभिवृद्धिका लागि दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन, धावन मार्गको छेउमा समानान्तर ट्याक्सीवे निर्माण र आन्तरिक टर्मिनलको निर्माण लगायतका कामहरू बाँकी रहेको छ। अन्तिम चरणको विस्तारको लागि गुरु योजना समीक्षा गरी मन्त्री परिषदमा नयाँ प्रस्ताव लाने तयारीमा प्राधिकरण रहेको बताइएको छ। गुरु योजना अनुसार प्राधिकरणले 2030 सम्म झन्डै 1 खर्ब रुपैयाँको अनुमानित लागत रहेको जनाएको छ, जस अन्तर्गत अन्तर्राष्ट्रिय टर्मिनल भवन, डोमेस्टिक टर्मिनल भवन, ट्याक्सीवे, एप्रोन र ह्याङ्गर निर्माण लगायतका कामहरू रहेका छन्। यदि योजना अनुसार दोस्रो टर्मिनल बिल्डिङ बनाउने हो भने नेपाल आर्मीको ह्याङ्गर सार्ने लगायतका काम पनि गर्नुपर्ने हुन्छ। हालको अवस्थामा हेर्दा जुन बाँकी नै रहेको देखिन्छ। नेपालमा अहिले विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण कार्य अघि बढिरहेको अवस्था रहेको छ। सँगसँगै जनकपुर, विराटनगर, सुर्खेत, नेपालगञ्ज, धनगढी, भरतपुर लगायतका विमानस्थलहरू पनि सुधार तथा विस्तारका कार्यहरू विभिन्न चरणमा अघि बढाइएका छन्, जुन प्रशंसनीय कार्य पनि हो। तर यसको साथसाथै विभिन्न डोमेस्टिक विमानस्थलहरूको धावन मार्गलाई 3500 मिटरसम्म विस्तार र उपकरणहरूको अपग्रेडिङ गर्ने कामहरू पनि गरिनुपर्दछ, ताकि कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलहरूमा विभिन्न कारणले फ्लाइटहरू डाइभर्ट गर्ने अवस्था आउँदा नजिकैको विमानस्थलमा गर्न सकियोस् र नेपाल हवाई यात्राका दृष्टिकोणले एक निकै सुरक्षित गन्तव्यको रूपमा विश्वमा चिनियोस्। योजनामा रहेका र निर्माणाधीन विमानस्थलहरू चाँडै सम्पन्न भएमा स्थानीय आवागमन, पर्यटन प्रवर्धन, व्यापार विस्तार, बजारीकरण र त्यसको विस्तार लगायतका क्षेत्रमा सघाउ पुर्याउँदै देश विकासमा पनि यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ।